सीआईबीले कसैसँग सुन तस्करीको सूचना भए उपलब्ध गराउन अपिल, स्रोत भने गोप्य राखिने। भ्रष्टाचार तस्करीको अन्त्य नगरेसम्म समृद्धको सपना पूरा नहुने भएकाले सुशासनको अभियान चलाएको गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। शान्ति सुरक्षाको कारण देखाउँदै धरानमा निषेधाज्ञा जारी। आपसी सद्भाव वातावरण बनाउन 3 तहको सरकार मिल्नुपर्ने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। काठमाडौँ महानगरले 1 महिनामै उठायो 65 करोड 42 लाख रुपियाँ राजस्व। माओवादी नेता जनार्दन शर्माको फेसबुक पेज ह्याकरको कब्जामा। चितवनकी पूर्णमायाले भन्छिन् कानुनी प्रक्रियामा गइसकेकाले भीम उपाध्यायलाई माफी दिएको छैन। मुलुकलाई सङ्कटमुक्त गराउन सङ्घीय गणतान्त्रिक शासन व्यवस्था अन्त्य हुन पनि कमल थापाको भनाई। रिमेकको नाममा ओरिजिनल सर्जक र कलाकारलाई बिर्सनु इतिहास मेट्दै जानु रहेको अन्जु पन्तको भनाई। दीपक दिपाको हल 18 भदौमा उद्घाटन, पहिलो फिल्म छक्का पंजा 4 लाग्ने। जुबानमा परेकाहरूको सशस्त्र प्रहरीद्वारा उद्धार। 8 वर्षीय लिनाले 1 वर्षमा 867 वटा किताब पढिन्। शङ्खला शोभा कैदी निधन प्रकरणमा 12 जना विरुद्ध मुद्दा चलाइने कारागारका निमित्त प्रमुख निलम्बित। चन्द्रयान 3 चन्द्रमाको सतहमा, प्रज्ञान रोभर। प्रधानमन्त्री कार्यालयमा 200 रुपियाँको खाजा, बोतलको सट्टा जारको पानी, मितव्ययिता व्यवहार देखाउन उदाहरण बन्दै। ग्रिसमा नेपालीलाई अपहरण गरेर 21 लाख भन्दा बढी फिरौती लिने 4 जना पक्राउ। क्यानको बागमती प्रदेशको अध्यक्षमा उठ्ने पारस खड्काको घोषणा। धनगढीमा शिक्षिका मृत भेटिएपछि घटनाको अनुसन्धानका लागि युवक पक्राउ। आर्थिक विकास र सुशासनका लागि प्रमुख राजनैतिक दल मिलेर अगाडि बढ्नुपर्ने केपी शर्मा ओलीको भनाई। संयमित हुन र सामाजिक सद्भावना कायम गर्न हर्क साम्पाङको आह्वान। 4 जलविद्युतका लागि 36 अर्ब 37 करोडको लगानी स्वीकृत। लगानी बोर्डको बैठकबाट उक्त निष्कर्ष। ओलीको उदयपछि नेपाली राजनीतिमा घृणा र निन्दाको परम्परा बसेको घनश्याम भुसालको आरोप। शुल्क वृद्धिको विरोधमा इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीहरूको मार्चपास। मेयर बालेनको सचिवालय मर्मत सम्भार गर्न 54 लाखको टेन्डर आह्वान। पोखरामा जुवा खालबाट पक्राउ परेका मध्ये 1 जना गाउँपालिकाको अध्यक्ष प्रहरीलाई नै नाम ढाँटे। कालीगण्डकी नदीको बहाव 2 वर्ष यताकै उच्च बिन्दुमा। शालिग्राम शिला डुबानमा। लोकदोहरी कलाकारलाई तीज विशेषको लागि भ्याइ नभ्याइ चटारो, कोही विदेश गइसके त कोही जाने तर्खरमा। सडक हिलामे भएपछि चीनबाट आयातित विद्युत सवारी साधन टिमुरेमै रोकियो। फ्रान्समा 17 वर्षको उमेरमै ड्राइभिङ लाइसेन्स पाइने। मधेसमा स्थानीय तहको मन परितन्त्र, आफू खुसी भुक्तानी दिँदै। र चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदी बीच सीमा क्षेत्रको तनाव घटाउने सहमति। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 9 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कसैसँग सुन तस्करीका सूचना भएमा उपलब्ध गराउन अपिल गरेको छ। सीआईबीले शुक्रबार सूचना निकालेर सुन तस्करसँग सम्बन्धित सूचना तथा तथ्य प्रमाण भएमा सीआईबीको इमेल ठेगाना CIB@nepalice.gov.np अथवा 9852291311 मा समेत सम्पर्क राख्न अनुरोध गरेको छ। यस्तै कार्यालयमा पुगेर पनि सूचना, तथ्य र प्रमाण उपलब्ध गराउन सकिने र यसरी प्राप्त भएको जानकारी वा सूचनाको स्रोत गोप्य रहने सीआईबीले जनाएको छ। आम नागरिकको साथ सहयोग र सहकार्यबाट अपराध अनुसन्धान सत्य तथ्यमा पुग्ने हुँदाखेरि सकारात्मक सहयोगको अपेक्षा गरिएको पनि सूचनामा उल्लेख छ। 1 महिना अगाडि भन्सार छली गरी ल्याएको 60 किलो सुन र विभिन्न मितिमा भएको सुन तस्करी प्रकरणका सम्बन्धमा समेत सूक्ष्म रूपमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार तस्करको अन्त्य नगरीसम्म समृद्धिको सपना पूरा नहुने भएकाले सुशासनको अभियान चलाइएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै युवाहरूमा अहिले अब देश बन्छ भन्ने आशा पलाएको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले भ्रष्टाचार तस्करी र कमिसनखोरीमा संलग्नहरूलाई आतंकित भएका छन्। तिनको रक्षा गर्न खोज्नेहरू सरकारलाई पनि आक्रमण गर्न खोजिँदैछ। प्रधानमन्त्रीको नेतृत्वमा गृह मन्त्रालयले थालेको कामलाई
असफल बनाउनका लागि आक्रमण गर्न खनिएका छन्। देशलाई समृद्ध बनाएपछि मात्रै पार्टीको औचित्य पूरा हुने भएकाले पनि अहिले सरकारले थालेको अभियानबाट आफूहरू पछाडि नहट्ने बताउनु भएको छ। जुनसुकै आक्रमणको प्रयास भए पनि जनताको समर्थनलाई अगाडि राखेर अगाडि बढेपछि आफूसँग सफलताको मात्रै सूत्र रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार आफ्नो गृहमन्त्री पदको निरन्तरता र भ्रष्टाचारी तस्करी तथा कमिसनखोरीको निरन्तरता साथसाथै जान नसक्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरान उपमहानगरपालिका क्षेत्रभित्र शुक्रबार 12 बजे रातिबाट लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले धरान उपमहानगरपालिकाको सबै क्षेत्रमा लागू हुने गरी 12 बजे रातिबाट नै शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञाको आदेश दिनुभएको हो। धरानमा गोरु काटेर खाएको र मन्दिर अगाडि चर्च बनाएको भन्दै केही हिन्दू समर्थकहरूले प्रदर्शनको आह्वान गरेका छन्। यस्तै प्रदर्शनको प्रतिकार समेत हुने सम्भावना बढेपछि धरानमा निषेधाज्ञा सहित धरान प्रवेश कडाई गरेको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीको आदेशमा धरानमा फैलिएको डेङ्गी संक्रमण नियन्त्रणका लागि नाउन्जेलसम्म स्वास्थ्य आपतकाल घोषणा गर्न पनि र गृह मन्त्रालयमा यस अगाडि नै सिफारिस गरेको र धरानमा शनिबार धार्मिक साम्प्रदायिक सङ्कटको अवस्था समेत देखिएकाले शान्ति सुरक्षालाई ख्याल गरेर निषेधाज्ञा जारी गरेको उल्लेख छ। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले देशमा सामाजिक सद्भाव खलबलाउन खोजिएको भन्दै सचेत हुनुपर्ने बताउनु भएको छ। शुक्रबार चाँगु नारायण नगरपालिका वडा नम्बर 5 वडा कार्यालय र झाङलिङ स्वास्थ्य चौकीको नवनिर्मित भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री खड्काले सामाजिक सद्भाव खलबलाएर जनतामा निराश उत्पन्न गर्ने प्रविधि देखा पर्न थालेको बताउनु भएको हो। उहाँले सद्भाव खलबलाउने गतिविधिलाई प्रश्रय दिन थालिएको भन्दै यसप्रति सबै तहका सरकार, राजनैतिक दलहरू र आम नेपाली जनता सचेत हुनुपर्ने बताउनु भयो। उहाँले आपसी एकता र सामाजिक सद्भावले नै देशको विकास निर्माण अगाडि बढाउने कुराको सन्देश बोकेर देशभर अभियान चलाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। विभिन्न जात जाति भाषा धर्म र संस्कृतिको पहिचानको रूपमा नेपाली समाज रहेको उल्लेख गर्दै उहाँले सो विविधताको पहुँचलाई जोगाउन सचेत भएर अगाडि बढ्नुपर्ने बताउनु भयो। उहाँले आपसी सद्भावको वातावरण बनाउन सङ्घ, प्रदेश र स्थानीय तहको सरकार मिलेर नयाँ अभियान चलाउनु पर्ने बताउनु भयो। चालु आर्थिक वर्षको साउनमा काठमाडौँ महानगरपालिकाले 65,42,30,379 रुपियाँ राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्ष यसै अवधिमा 45,09,99,336 रुपियाँ राजस्व सङ्कलन भएको थियो। गएको वर्ष भन्दा यस वर्षको पहिलो महिनामा 20,32,41,43 रुपियाँ राजस्व सङ्कलन भएको हो। आर्थिक वर्ष 77-78 देखि राजस्व सङ्कलनको क्रम क्रमशः बढ्दै गएको छ। आर्थिक वर्ष 77-78 को पहिलो महिनामा 26,39,53,716 रुपियाँ र आर्थिक वर्ष 78-79 को पहिलो महिनामा 43,53,43,971 रुपियाँ सङ्कलन भएको थियो। पहिलो वर्षभन्दा यो 17,13,90,000 रुपियाँ धेरै हो। आर्थिक वर्ष 78-79 को तुलनामा 79-80 को पहिलो महिनामा 1,56,45,365 रुपियाँ राजस्व धेरै सङ्कलन भएको छ। पछिल्लो 4 वर्षमध्ये सबैभन्दा धेरै यही वर्ष सङ्कलन भएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थ तथा गृहमन्त्री जनार्दन शर्माको फेसबुक पेज ह्याक भएको छ। पछिल्लो समय सार्वजनिक पदमा रहेका व्यक्तिहरूको फेसबुक तथा इन्स्टाग्राम ह्याक गरेर पैसा माग्ने लगायतका काम भइरहेको बेलामा शर्मा पनि ह्याकरको शिकारमा परेका हुन्। नेता शर्माले आफ्नो फेसबुक पेज जनार्दन शर्मा प्रभाकर केही दिनदेखि ह्याक भएको भन्दै सचेत रहन आग्रह गरेको जनाइएको छ। उनले आफ्नो पेज स्वामित्वमा ल्याउनका लागि प्रयास भइरहेको बताएका छन्। 5 दिन अगाडि शर्माले रामवृक्ष यादवको स्मृतिको दिन पोस्ट गरे यता उनको पेज ह्याकरको कब्जामा देखिएको छ। पूर्व सचिव भीम उपाध्यायले सामाजिक सञ्जाल फेसबुकबाट भरतपुर सोर चितवनकी पूर्णमाया गुरुङसँग कुरा मिलाइसकेको बताए पनि गुरुङले भने आफू कानुनी प्रक्रियामा गइसकेकाले उपाध्यायले गरेको गाली बेइज्जतीको उपचार कानुनबाट नै खोजिने बताएकी छन्। उनले आफूले बिना आधार सामाजिक सञ्जालबाट खेपेको गाली बेइज्जती विरुद्ध प्रहरीमा गइसकेपछि कसैले पनि जबरजस्ती उजुरी फिर्ता गर भनेर नहुने बताएकी छन्। गुरुङले भने मैले सामाजिक सञ्जालको पोस्टमा म धरानको होइन, मैले गोरुको मासु खाएको होइन भनेर पटक पटक भने पोस्ट हटाउन अनुरोध गरे तर वास्ता भएन। अब कानुनी प्रक्रियामा गइसकेको छु, मैले होइन निर्णय कानुनले नै गर्छ। उनले उपाध्यायलाई फोन नगर्नु भनेर पटक पटक बताउँदा पनि हैरान गरेपछि उनको नम्बर नै ब्लक गरिदिएको पनि बताएकी छन्। आफ्नो सामाजिक बेइज्जतीको पीडा एक फोन कलबाट सरी भनेर नभरिने भएकाले पनि उनले सामाजिक सञ्जालमा भने जस्तो माफी नदिएको जानकारी दिएकी छन्। चितवन प्रहरी प्रमुख एसपी रामेश्वर कार्कीले पनि साइबर अपराधमा उजुरी दर्ता भइसकेको र अनुसन्धान प्रक्रिया अगाडि गइसकेको जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकलाई सङ्कटबाट जोगाउन सङ्घीय गणतान्त्रिक शासनको व्यवस्था अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले 17 वर्षदेखि कायम रहेको सङ्घीय गणतान्त्रिक शासन व्यवस्था सबैभन्दा भ्रष्ट व्यवस्था भएको भन्दै यसको अन्त्य हुन पर्ने जिकिर गर्नुभएको छ। शुक्रबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले आफ्नो पार्टीले सङ्घीय गणतन्त्रको अन्त्य र राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापनाको कार्यनीति लिएको घोषणा गर्दै त्यसको प्राप्तिका लागि आन्दोलनमा जाने चेतावनी समेत दिनुभएको हो। उहाँले पार्टीको हालै सम्पन्न केन्द्रीय कार्य समिति बैठकले पनि मुलुकलाई सङ्कटबाट जोगाउन राजा सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, समानुपातिक र समावेशी व्यवस्था र सुशासन सहितको नेपाली संस्कारको मौलिक प्रजातन्त्र विकल्पको रूपमा प्रस्तुत गरेको बताउनु भएको छ। अध्यक्ष थापाले विगतमा निर्मल निवासले हस्तक्षेप गरेकाले मात्रै आफूहरूले राज संस्था सहितको प्रजातन्त्रको कार्यनीतिलाई छाड्नु परेको बताउनुभयो। 1.5 दशक अगाडि एउटा गजलले नेपाली सङ्गीत प्रेमीको मन यसरी छोयो कि त्यसले सफलताको नयाँ मानक नै खडा गरिदियो। विपिन किरणको शब्द, महेश खड्काको सङ्गीत र अन्जु पन्तको आवाजमा रहेको त्यो गजल थियो न बिर्से तिमीलाई न पाए तिमीलाई। अन्य शैलीका गीतहरूले नेपाली समाजमा साङ्गीतिक कब्जा जमाइरहेका बेलामा यस गजलले पनि मूलधारको सङ्गीतमा यो हदसम्म लोकप्रिय हुन्छ भन्न सक्छ भनेर स्थापितै गराइदियो। यसका सर्जक र अन्जुलाई यस गजलले नेपाली साङ्गीतिक क्षेत्रमा जबरजस्त स्थापित गरायो। त्यसपछि अन्जुका एकपछि अर्का हिट गीत आए, श्रोता दर्शकले रुचाए। तर पनि नबिर्से तिमीलाई जे जति धित साहित अरूले मारेनन्, यस्तै अर्को गीत कहिले भनेर आजसम्म पनि शुभचिन्तकले अन्जुलाई सोधिरहन्छन् रे। यो साता गायिका अन्जु पन्तले भनेकी छन् उनलाई पनि एकपल्ट सो स्तरको गीतको श्रोताहरूलाई उपहार दिउँ भन्ने नलागेको त होइन, तर सबै कुरा समय परिस्थिति अनि श्रोताको रुचाइमा पनि भर पर्ने उनको ठम्बाइ छ। खाना पकाउन आगो त बालिएकै हुन्छ, फरक यति हो आगोको ज्वाला कहिले बाहिर देखिन्छ, कहिले धुवाँ मात्रै फालेर चुपचाप खाना मात्रै पाकिरहेको हुन्छ। उदाहरण दिँदै अन्जुले भनिन्, सङ्गीतमा पनि त्यस्तै हो, गीत गाउने सृजना गर्ने काम भइरहेको छ। सायद मेरा दर्शक श्रोताहरूको अपेक्षा मेट्न सकिएको छैन होला। अन्जुलाई यी नेपाली सङ्गीतको फरक शैलीमा भेटिएको हिट गाइरहेको गायिकाको रूपमा नयाँ पुस्ताहरूले पनि भेटाउन सकेका छैनन्। त्यसमाथि अहिले लोकप्रिय हुने होइन भाइरल बनाउने भन्ने कुरा हुन्छ। भाइरलको पछाडि लाग्दा राम्रा सर्जक ओझेलमा परिरहेको अवस्था छ उनी भन्छन्। 9 करोडको लागतमा दीपक राजगिरी र दिपाश्री निरौलाले नयाँ बानेश्वर स्थित शङ्खमूल रोडमा निर्माण गरिरहेको फिल्म हल 18 भदौमा सञ्चालनमा आउने भएको छ। लामो समयदेखि निर्माण हुँदै आएको मल्टिप्लेक्स हल 18 गते औपचारिक उद्घाटन सहित सञ्चालनमा आउन लागेको हो। हलको उद्घाटन 18 गते राखिएको हलका सञ्चालक समेत रहेकी कलाकार निर्देशक दिपाश्री निरौलाको भनाइरहेको छ। हलको सम्पूर्ण निर्माण कार्य सकिएकाले उद्घाटन कार्यक्रम सहित सञ्चालनमा ल्याउन लागि हो। दिपाले भनिन्, उद्घाटनको दिन हलमा छक्का पञ्जा 4 लाग्नेछ। उद्घाटनमा सबैलाई फ्रीमा फिल्म हेराउनुपर्छ। दिपाले भनिन्, फ्रीमा हेराउन अरूहरूले फिल्म नदेलान् भनेर आफ्नै फिल्म देखाउन लागि हो। त्यसपछि भने हलमा नेपाली फिल्म ऐचोपैचो र शाहरुख खानको जवान लाग्ने दिपाको भनाइ छ। केही अगाडि नै उद्घाटन गर्ने दिपाको योजना थियो। आर्थिक मन्दी लगायतका विभिन्न कारणले ढिला भएको हो। अविरल वर्षाका कारण डुबानमा परेका बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 20 गायत्री नगर स्थित सुकुम्बासी बस्तीका बासिन्दालाई सशस्त्र प्रहरीले उद्धार गरी सुरक्षित स्थानमा सारेका छन्। भदौ 8 गते बिहान बस्ती डुबानमा परेर मानिसहरू बाहिर निस्कन नसकेको खबर प्राप्त भएपछि सुरक्षा बेस राजाबाट उद्धार सामग्री सहित सशस्त्र प्रहरीको टोली खटिएको थियो। उद्धार टोलीले सो स्थानका 4 घर परिवारका व्यक्तिलाई उद्धार गरी सुरक्षित स्थानमा सार्नुका साथै घरका सामानहरू पनि सुरक्षित ठाउँमा सारेको छ। नेपालको सबैभन्दा ठूलो जलविद्युत परियोजना कालीगण्डकी 1 पावर हाउस जाने बाटो नजिकै छ सत्यवती माध्यमिक विद्यालय। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 5 बलामबेलटारीमा रहेको यो विद्यालयमा कक्षा 2 मा अध्ययनरत हुनुहुन्छ स्थानीय लीला पाण्डे। 8 वर्षीय लीनाले 1 वर्षको अवधिमा 867 वटा पुस्तक पढेर सबैलाई चकित पार्नु भएको छ। विक्रम सम्वत 2030 मा स्थापना भएको विद्यालयमा बाल पुस्तकालय नहुँदा साना बालबालिकाहरू विषयवस्तु भन्दा बाहिरका पुस्तक पढ्ने चलन थिएन। अहिले विद्यालयमा बाल पुस्तकालय
स्थापना भएपछि यहाँका बालबालिकामा पुस्तक पढ्ने रुचि विकास हुँदै गएको पुस्तकालय एकी व्यवस्थापक रूपा नेउपानेको भनाइ छ। 1 वर्ष अगाडि विद्यालयमा साक्षरता कार्यक्रम लागू भएसँगै बाल पुस्तकालय स्थापना गरेको उहाँको भनाइ छ। बालमैत्री पुस्तकालयमा साना कक्षाका विद्यार्थीहरूले रमाइरा बालकथाहरू पढ्न सुरु गरेका छन्। व्यवस्थापक नेउपानेले भन्नुभयो, विद्यार्थीले पुस्तकालयमा मात्रै नभएर आफूलाई मनपर्ने पुस्तक घरमा लगेर पनि पढेका छन्। यसअगाडि विद्यालयमा बाल पुस्तक नहुँदा भने उमेर अनुसारको किताब पढ्न पाएका थिएनन्। लिनालाई किताबमा रमाउने बानी थिएन। पाठ्यक्रम र पाठ्यपुस्तकमा जे छ शिक्षक शिक्षिकाहरूले जे पढाउनुहुन्छ त्यहीमा सीमित हुनुपर्ने बाध्यता थियो। व्यवस्थापक नेउपानेले पुस्तकालयमा विद्यार्थीले पढ्न सुरु गरेको पुस्तक सहितको रेकर्ड आफूले राख्ने गरेको बताउनुभयो। लिनाले गएको साउनदेखि अहिले साउन मसान्तरसम्म 867 पुस्तक पढेको रेकर्ड छ। उहाँले भन्नुभयो, नेउपानेका अनुसार कक्षा 3 की कृतिका नेउपाने र कक्षा 2 की विभा भट्टराईले पनि लिनाले जस्तै धेरै पुस्तक पढेर रेकर्ड राखेका छन्। लिनाकी आमा रेणुका डुम्रेले लिनाले धेरैजसो समय बाल पुस्तक पढ्ने गरेर बिताउने गरेको बताएकी छन्। उनले विद्यालयमा बाल पुस्तक स्थापना भएदेखि नै छोरीले टिभी मोबाइल लगायतका सामग्री छोडेर ध्यान दिएर पढ्न थालेको बताएकी हुन्। सङ्खुवासभाको कारागारभित्र 2 कैदीको हत्या प्रकरणमा प्रहरी सहितको आरोपित 12 जनालाई मुद्दा चलाउने तयारी भएको छ। कैदीको निधन प्रकरणमा मुछिएका प्रहरी र कैदी सहित 12 जनाको मुद्दा प्रहरीले अदालतमा मुद्दा चलाउने तयारी गरेको हो। कैदीको हत्या प्रकरणमा प्रहरी र चौकीदार सहित 12 जना सुरक्षाकर्मीहरू र 12 जना अनुसन्धानका लागि हिरासतमा छन्। कैदीको हत्या प्रकरणमा प्रहरी सहित 12 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको छ। कैदी निधन प्रकरणमा अनुसन्धान भइरहेको प्रहरी चौकीदार सहित 12 जनाको मुद्दा अदालतमा बुझाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायकको परीक्षक वीरेन्द्र गोदाले जानकारी दिनुभयो। कारागारमा रहेको सीसीटीभी फुटेज अध्ययनबाट घटनामा प्रहरी र चौकीदार सहितको केही कैदीको संलग्नता देखिएको थियो। केही कैदी हत्या प्रकरणमा प्रत्यक्ष संलग्न देखिएका 5 जना प्रहरी विभागीय कारबाही हुने पनि जनाइएको छ। घटना लगत्तै गृह मन्त्रालयले कारागार विभागका निर्देशक कमल प्रसाद पाण्डेको नेतृत्वमा 5 सदस्यीय छानबिन टोली बनाएको थियो। भारतले चन्द्रमाको दक्षिणी ध्रुव सतहमा सफलतापूर्वक अवतरण गराएको चन्द्रयान 3 ले आफ्नो यात्रा सुरु गरेको छ। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले शुक्रबार सार्वजनिक गरेको भिडियोमा चन्द्रयान 3 ले चन्द्रमाको सतहमा यात्रा सुरु गरेको प्रष्ट देख्न सकिन्छ। चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो अन्तरिक्ष यान उडाल्ने भारत विश्वको पहिलो मुलुक बनेको छ। उक्त भिडियोमा प्रज्ञान रोभर विक्रम ल्यान्डरबाट बाहिर निस्किएर चन्द्रमाको सतहमा रहेको प्लेटफर्मबाट ओर्लिएको देख्न सकिन्छ। चन्द्रयान 3 को ल्यान्डरको नाम विक्रम हो भने यसको रोभरको नाम प्रज्ञान हो। विक्रम ल्यान्डर प्लेटफर्म मार्फत ओर्लिएपछि प्रज्ञान रोभर केही अगाडि बढेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। विक्रम ल्यान्डरबाट प्रज्ञान रोभर अवतरण गरी चन्द्रमाको सतहमा हिँडेको र यसले चन्द्रमाको सतहमा रोभरको पाङ्ग्राले बनाएको छाप समेत देख्न सकिन्छ। विक्रम ल्यान्डरको क्यामेराले खिचेको यो भिडियो 23 अगस्तमा चन्द्रमामा विक्रमको सफल ल्यान्डिङ पछिको हो। इसरोको अनुसार भारतमा चन्द्रमाको लागि बनाएको चन्द्रयान 3 रोभर बनाइएको हो। मितव्ययिताको नारा लगाउने सरकारले चालु आर्थिक खर्च घटाउने गरी मितव्ययिता व्यवहार देखाएको उदाहरण खासै भेटिँदैन। यसपटक भने अचम्मै भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नै खर्च कटौती र मितव्ययिताका लागि विभिन्न प्रयास थालेको छ। हरेक वर्ष बजेटमाथि अर्थ मन्त्रालयले मितव्ययिताको मार्गदर्शन त जारी गर्छ, तर उसले नै नमान्ने मार्गदर्शनलाई अरू सार्वजनिक निकायले पालना गर्ने कुरै भएन। यसकारण धेरै चालु आर्थिक खर्चमा गर्ने सूचीमा परिरहेको प्रधानमन्त्री कार्यालय यसपटक भने अर्थ मन्त्रालयले ल्याइदिएको मितव्ययिताको मार्गदर्शन भन्दा पनि उन्नत तवरबाट खर्च कटौतीको प्रयासमा थालिएको बुझिएको छ। प्रधानमन्त्री कार्यालयको खाजा तथा बोतलको पानीबाट नै मितव्ययिताको लागि पर्याप्त थालिएको छ। यस्तै गरी ल्यान्डलाइन टेलिफोनको व्यवस्थापनको योजना समेत बनाइएको छ। इन्टरनेट समेत सेयरिङ सिस्टमबाट व्यवस्थापन खर्च घटाउन खोजिएको छ। अनावश्यक र जथाभावी तरले भइरहेको ठूलो खर्च नियन्त्रण गर्न सकिने निष्कर्ष निकालेर प्रधानमन्त्री कार्यालय प्रशासनले विभिन्न महत्त्वपूर्ण निकायहरूमा निर्णय गरेको छ। स्रोतका अनुसार कार्यालयले दिउँसो 1 देखि 3 बजेसम्म बस्ने बैठकमा मात्रै कार्यालयका तर्फबाट खाजा खुवाउने भएको छ। कार्यालय समयको अन्य अवधिमा बैठक बस्दा 1 घण्टाभन्दा बढीको बैठक भए मात्रै चिया र बिस्कुट खुवाउने गर्ने निर्णय भएको हो।
ग्रिसमा नेपालीलाई अपहरण गरी फिरौती रकम लिने कार्यमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ग्रिस तथा दुबईबाट व्हाट्सएप मार्फत पीडितका परिवारलाई सम्पर्क गरेर 21,75,000 नेपालमा फिरौती रकम लिने र घटनामा संलग्न व्यक्तिहरूलाई विभिन्न मितिमा काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। उनीहरूबाट फिरौती रकम समेत बरामद भएको र पक्राउ गरी ग्रिसमा बन्धक राखेका पीडित समेतलाई सकुशल उद्धार गर्न सफल भएको सिआइबीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका 4 जनालाई अपहरण तथा शारीरिक बन्धक मुद्दामा थप अनुसन्धान भइरहेको छ। नेपाल राष्ट्रिय क्रिकेट टिमको पूर्व कप्तान पारस खड्काले नेपाल क्रिकेट संघको बागमती प्रदेश सदस्यको उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पारसले बागमतीका 4 जिल्लाको समर्थन सहित बागमती प्रदेश सदस्यमा उठ्नका लागि लागेको घोषणा गरेका हुन्। उनी काठमाडौँ जिल्लाको क्रिकेट संघका कार्य समिति सदस्य हुन्। पारसलाई काठमाडौँ, ललितपुर, भक्तपुर र मकवानपुर जिल्ला क्रिकेट संघका अध्यक्षहरूले समर्थन गर्ने घोषणा गरेका छन्। प्रदेश संरचनालाई कसरी बलियो बनाउने भन्ने बारेमा छलफल गर्दा अहिलेका महत्त्वपूर्ण व्यक्ति खड्का भएको र उनको लिडरशिप क्षमता पनि भएकाले उनलाई प्रदेश अध्यक्षमा अगाडि बढाउन आफूहरू सहमति भएको भक्तपुर जिल्ला क्रिकेट संघका अध्यक्ष मनिष राज पाण्डेले बताउनु भएको छ। उहाँहरूबीच उपाध्यक्ष मकवानपुर सचिवमा ललितपुर र कोषाध्यक्षमा भक्तपुर जिल्ला क्रिकेट संघले तोकेको व्यक्तिलाई सहयोग गर्ने सहमति भएको छ। धनगढीमा शिक्षिकाको निधन भएको भेटिएपछि घटनामा अनुसन्धान गर्ने क्रममा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। दार्चुलाको मार्मा गाउँपालिका घर भएका धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा पढाउँदै आएकी 22 वर्षीय राजेश्वरी डडाल मृत भेटिएको घटनामा अनुसन्धानका लागि 25 वर्षीय जगदीश कोटारीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालले धनगढी उपमहानगरपालिका 3 को चटकपुरमा बिहिबार बिहान डडाल मृतक भेटिएको घटनामा पीडित पक्षले दिएको किटानीका आधारमा कोटारीलाई पक्राउ गरिएको जनाइएको छ। उनका अनुसार मृतक र कोटारी प्रेम सम्बन्धमा थिए। कोटारी विवाहित हुन्। उनी अखिल क्रान्तिकारीबाट उम्मेद्वार भएर दार्चुलाको लट्टीनाथ क्याम्पसको सभापतिमा निर्वाचित भएका थिए। डडाललाई आत्महत्या गर्न बाध्य बनाएको भन्दै मृतक परिवारले कोटारी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा आत्महत्या दृष्टान्तको किटानी जारी दिएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आर्थिक विकास र सुशासनको लागि प्रमुख राजनैतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। मोरङको विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले भन्नुभयो, आर्थिक विकास र सुशासनका लागि राजनैतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवार राजनैतिक दलहरू मिलेर जिम्मेवार बोधका साथ अगाडि बढ्नुपर्छ। यसअघि एक पत्रकारले अर्थतन्त्र सुधारका लागि एमाले र काङ्ग्रेस मिलेर जानुपर्छ जस्तो लागेको छैन भनेर प्रश्न सोधेका थिए। त्यसको जवाफमा दिने क्रममा राम्रो कुरा हो भन्दै यसमा दुई मत नभएको बताउनु भएको छ। प्रणालीको रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन, अनियमितता, व्यतिथि, भ्रष्टाचारी, तस्करी नियन्त्रण र आर्थिक विकासका लागि प्रमुख राजनैतिक दलहरू मिल्नुपर्ने बताउँदै ओलीले भन्नुभयो, हाम्रो सधैँको मान्यता त्यही नै हो। गिरिबन्धु स्टेट जग्गा प्रकरण बारेमा सोधिएको अर्को जिज्ञासामा ओलीले त्यसलाई चिल आयो भनेर कुखुरा चोर्ने तरिका भनेर टिप्पणी गर्नुभएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि सम्पूर्ण आम धरान नगरवासीहरूमा अपिल गर्नुभएको छ। पछिल्लो समय धरानमा जातीय द्वन्द्व बढ्ने खतरा बढ्दै गएपछि प्रमुख साम्पाङले यस्तो आग्रह गर्नुभएको हो। विश्व शान्ति अग्रदूत गौतम बुद्धको जन्मस्थान नेपालको पूर्वी पुरानो सहर धरानमा केही दिन यता भइरहेको धार्मिक तथा सामाजिक विवादले यस क्षेत्रलाई अति नै संवेदनशील बनाएको भन्दै उहाँले चिन्ता जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई आत्मसात गरी विविधताबीचको एकता, सामाजिक सांस्कृतिक सद्भावलाई संरक्षण गरी समृद्ध समाज निर्माण गर्नु हाम्रो कर्तव्य हो। समाजमा देखिन थालेको अशान्ति, विभेदले विचार, विधि र व्यवहारमा पनि स्थान पाउँदै गएमा सामाजिक अन्तर सम्बन्ध खललिने खालको अन्तर्विरोध बढाउने, प्रतिशोध र द्वन्द्व निम्ताउने भएकाले पनि यस प्रकारको विविधताको नकारात्मकतालाई यी सकारात्मक रूपमा परिणत गर्न संयुथुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने भावलाई आत्मसात गर्दै हाल देखिएको शान्तिमय वातावरणलाई सबैले संयमित र संवेदनशील भएर सबै पक्ष, समुदाय र हरेक नागरिकको भावना प्रतिनिधित्व हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि सम्पूर्ण आम धरान नगरवासीलाई अपिल गर्छु, विज्ञप्तिमा उल्लेख छ।
लगानी बोर्डले 36 अर्ब 37 करोड रुपियाँ लागत अनुमान गरिएको 4वटा योजनाको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शुक्रबार बिहान बसेको 55औं बोर्ड बैठकले 22 मेगावाटको रोबालिङ खोला जलविद्युत परियोजनाका लागि 7 अर्ब 92 करोड 63 मेगावाट, छुजुङ खोला जलविद्युत परियोजना अनुमानित लागत 9 अर्ब 68 करोड 49.94 मेगावाटको दाना खोला जलविद्युत परियोजनाका लागि अनुमानित लागत 9 अर्ब 68 करोड, सानीभेरी जलविद्युत परियोजनाको लागि 44.52 मेगावाट 9 अर्ब 46 करोड लगानी स्वीकृत गरेको हो। बैठकले दाङ राजपुर गाउँपालिकामा प्रस्तावित 245 मेगावाट र 20 मेगावाट क्षमताको सौर ऊर्जा अध्ययन अनुमति प्रदान गर्ने सम्बन्धी प्रस्ताव स्वीकृत गरेको प्रमुख प्रशासकीय अधिकृत सुनिल भट्टले जानकारी दिनुभएको छ। भट्टले भन्नुभयो, परियोजना कार्यान्वयन सम्बन्धी अरुण 3 जलविद्युत परियोजनाको डाइरेक्ट एग्रिमेन्ट सम्बन्ध रहेको छ। त्यस्तै माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयनको सम्बन्धमा रहेको छ। यस्तै सौर ऊर्जा परियोजना कहलपुर बाणगङ्गाको डिटेल फिजिबिलिटी स्टडी बारेमा पनि बोर्डले जानकारी लिएको छ भने अरुण तल्लो जलविद्युत परियोजनाको लागि प्रारम्भिक अधिकारी तोक्ने सवालमा पनि बोर्डले आवश्यक निर्णय गरी मन्त्री परिषदमा पठाउने कुरा गरेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले केपी ओलीको उदयपछि नेपाली राजनीतिमा घृणा, निन्दा, गाली गलौज र भत्सना परम्परा विकास भएको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाज निकट निराश्रीको स्थायी कमिटी बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै महासचिव भूषालले पछिल्लो समय ओलीलाई माया गर्ने ढङ्गबाट निन्दा र भत्सना गर्नेहरू नेपालको राजनीतिमा उदाएको बताउनु भएको छ। भूषालले भन्नुभयो, कमरेड ओलीको उदयपछि नेपालको राजनीतिमा घृणा, निन्दाको भर्सना, गाली गलौजको सांस्कृतिक परम्परा बन्दै गएको छ। अहिले आदिभन्दा 10 हात निन्दा भर्सना अरू सबै आइसकेको छ। बुढो प्रतिनिधिको ठाउँमा जवान प्रतिनिधि आएका छन्। भूषालले भन्नुभयो, ओलीले जे गरे अझै 15 वर्ष आफूले विद्यार्थीहरूलाई त्यसबारे पढाउने बताएका छन्। रासपा र स्वतन्त्र मेयरप्रति लक्षित गर्दै भूषालले निन्दा र गाली गलौजबाट राजनीतिमा स्थापित हुने परम्परा विकास भएकाले पनि अनि राष्ट्रव्यूहले संस्कारसहितको राजनीतिको अभियान चलाउनु पर्ने बताउनु भएको छ। पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानका विद्यार्थीले शुल्क वृद्धिको विरोधमा मार्च पास गरेको छ। शुक्रबार उनीहरूले इन्जिनियरिङ क्याम्पसदेखि माइतीघरसम्म शुल्क वृद्धिको विरोधमा मार्च पास गरेका हुन्। विद्यार्थीहरूले केही दिनदेखि इन्जिनियरिङ बीई स्नातक तहको शुल्क वृद्धिको विरोधमा आन्दोलन चर्काउँदै आएका छन्। बीईको शुल्क 3,18,000बाट 7,77,000 पुर्याएपछि विद्यार्थी आन्दोलित भएका हुन्। बिहिबार पनि अन्य राष्ट्रका विद्यार्थीहरूले डिन कार्यालय अगाडि नाराबाजी गर्दै शुल्क वृद्धिको विरोध गरेका थिए। शुक्रबारको विरोध प्रदर्शनमा निराश्री न्याविसँग अखिल क्रान्तिकारी अनि राष्ट्रव्यूह लगायतका विद्यार्थी संगठनको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालय मर्मत सम्भार गर्नका लागि टेन्डर आह्वान गरिएको छ। शुक्रबार महानगरपालिकाको सार्वजनिक निर्माण विभागले एक सूचना निकालेर मेयरको सचिवालय मर्मत सम्भारको लागि टेन्डर आह्वान गरेको हो। महानगरले 53,89,839 रुपियाँ 71 पैसा टेन्डर आह्वान गरेको छ। आगामी असोज 7 गते 12 बजेसम्म टेन्डर हाल्ने अन्तिम समय दिएको छ। यसअगाडि उक्त प्लाजामा होटल, रेस्टुरेन्ट, पसल लगायतका व्यापार व्यवसाय सञ्चालनमा रहेको थियो। होटल रेस्टुरेन्ट खाली गराए पनि फोहोर भएकाले पनि रङरोकन लगाएर मर्मत सम्भार गर्नु परेको महानगरले जनाएको छ। मेयर बालेन शाहको कार्यकक्षमा यसअगाडि दोहोरी साथ चलिरहेको ठाउँमा मेयर बालेन शाहको कार्यकक्ष बनाउने तयारी भइरहेको छ। मेयरको कार्यकक्षमा दुईवटा एसी, छुट्टै किचन, मिटिङ रुम, विश्राम कक्ष र सेवा प्रवाह कक्ष राखिनेछ। मेयरको कार्यकक्षमा तयार नहुँदा मेयर शाह राष्ट्रिय सभागृहबाट काम गर्दै आउनु भएको छ। यससँगै महानगरले दरबार मार्ग र थमेनको सडक यातायात फुटपाथ मर्मतको लागि पनि टेन्डर आह्वान गरेको छ। सुधारस्थित जेडीए कम्प्लेक्समा रहेको कार्यालय केही महिना अगाडि काठमाडौँ प्लाजामा सरेको थियो। नेपाल ट्रस्टसँग काठमाडौँ प्लाजा महानगरले भाडामा लिएको हो। महानगरले मासिक 60,50,000 रुपियाँ भाडा तिर्ने गरी 10 वर्षे सम्झौता गरेको थियो। पोखराबाट पक्राउ परेका जुवाडेको टोलीमा गाउँपालिका अध्यक्ष पनि रहेको खुलेको छ। पोखरा महानगरपालिका 8 सिर्जना चौक स्थित होटल लक्ष्मीबाट जुवा खेलिरहेको अवस्थामा मुस्ताङको घरपोजङ गाउँपालिकाका अध्यक्ष मोहनसिंह लालचन सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 4,47,080 रुपियाँ बरामद गरिएको प्रहरी कार्यालय बैदामका डीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभयो। अध्यक्ष लालचनले आफ्नो नाम ढाँटेर मोहन थकाली भनेका थिए। पक्राउ पर्ने अन्यमा मुस्ताङ घरपोजङका 57 वर्षीय इन्द्रबहादुर कार्की,
नवीन प्रसाद थकाली, श्रीरान्चोका शङ्कर ज्वार्जन, पोखरा महेन्द्र पोलका गुन्ज हिराजन, राम बजारका राजगुरुङ र राम बजारकै दलबहादुर हिराजन रहेका छन्। 7 जनालाई म्याद थप गरी अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण मुस्ताङ म्याग्दी बागलुङ पर्वत हुँदै बग्ने कालीगण्डकीको नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। नदीको सतह 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको कालीगण्डकी नदीमा पानीको बहाव नाप्दै आएका गेज रिडर कृष्णप्रसाद सुवेदीले बताउनु भएको छ। उहाँले बिहानबाट नदीको सतह झण्डै 8 मिटर उचाइमा बहाव भइरहेको बताउनु भयो। अहिलेको पानीको बहाव झण्डै 283 क्युसेक रहेको छ। यो यस वर्षको सबैभन्दा बढी मापन गरिएको हो। यसअगाडि गएको साउनमा पनि 7.40 मिटरको बिन्दुसम्म पुगेको थियो। वर्षा नरोकिएमा अझै बहाव बढ्ने सम्भावना रहेको उहाँको भनाइ छ। कालीगण्डकी नदीको बहाव अत्याधिक मात्रामा बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। पर्वतको जलजला गाउँपालिकाको बगरफाटा, बारीबेनी, मिलनचोक, लस्ती र खनियाघाट तथा कुस्मा नगरपालिकाको मलढुङ्गा, नयपुल र मोदीबेणी एवं फलेवास नगरपालिकाको जैमिनी घाट र बिहादी गाउँपालिकाको सैती बगर बजार उच्च जोखिममा रहेको छ। बहाव ओर्लिएपछि पर्वत स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित विश्वकै ठूलो शालिग्राम समेत जोबानमा परेको छ। असोज 1 गते हिन्दू महिलाले हरितालिका तीज पर्व मनाउँदैछन्। पर्व नजिकिँदै गर्दा नेपाली डायस्पोरामा तीजको माहौल अहिलेदेखि नै सुरु हुन थालेको छ। त्यहाँ स्थित नेपाली समुदायले कलाकारलाई बोलाएर मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गर्न थालेका छन्। डायस्पोराको तीज कार्यक्रममा सहभागी हुन नेपाली संगीत क्षेत्रका कलाकारलाई भ्याइ नभ्याइ छ। विशेष गरी लोकदोहोरी क्षेत्रका कलाकारलाई चटारो सुरु भएको छ। कतिपय विदेश उडानका क्रममा रहेका छन् भने कतिपय उडिसकेका छन्। गायक प्रकाश सपुतले शुक्रबार बेलायत एल्डर सटमा केप्लस इभेन्टको आयोजनामा हुन लागेको सांगीतिक कार्यक्रममा प्रस्तुति दिने जनाइएको थियो। उनी केही दिन अगाडि नै लन्डन पुगेका हुन्। क्यानाडामा कार्यक्रम सकेर उनी बेलायत उडेका हुन्। गायक खुमन अधिकारी र चन्दा अर्याल शनिबार सिडनीमा तीज धमाका कार्यक्रममा दर्शकलाई नचाउँदैछन्। गुल्मी समाज अस्ट्रेलियाले बालबालिकाको शिक्षा सहकार्य गर्ने उद्देश्यका साथ सिडनीमा कार्यक्रम गरेको हो। गायक रविओर र गायिका अनिता चलाउने अस्ट्रेलियामा आयोजना गरेको नारी निकुञ्ज तीज 2023 कार्यक्रममा भाग लिन पुगेका छन्। 2 सेप्टेम्बरमा अस्ट्रेलियामा हुन लागेको तीज कार्यक्रममा सहभागी हुन खेम सेन्चुरी र शान्ति श्री परियार त्यतैतिर जाँदैछन्। अर्घखाँची समाज अस्ट्रेलियाले आयोजना गरेको तीज कार्यक्रममा सङ्कलित रकम गरिब तथा जेहेन्दार छात्रवृत्तिमा उपयोग गर्ने जनाइएको छ। 1 महिनाको सांगीतिक कार्यक्रमका लागि पशुपति शर्मा अस्ट्रेलिया पुगेका छन्। गायिका कला लम्सालसँगै उनी यति बेला सिडनीमा छन्। दिदी बहिनीको इभेन्टले आयोजना गर्ने तीज कार्यक्रममा भाग लिन पशुपति र कला त्यतातिर लागेका हुन्। रसुवागढी नाकाबाट नेपाल भित्रिएको चिनिया विद्युतीय सवारी साधन टिमुरेमा रोकिएका छन्। टिमुरेबाट रेङ्गा दोभानसम्मको विभिन्न स्थान र भोटिकोसी पुल नजिकै एङचाङ, पाखा, सानो भारखु, भिर एवं ठुलो भारखु डाँडाको सडक खण्डमा अत्याधिक हिलोका कारण विद्युतीय कार लगायतका साना सवारी साधन रोकिएका हुन्। रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकका अनुसार स्याफ्रो रसुवागढी सडक खण्ड अत्याधिक हिलो भएका कारणले पनि गत वर्ष र चालु आर्थिक वर्षको साउन महिनामा आयात गरिएका 400 भन्दा बढी नयाँ कार जीप भ्यान टिमुरेमै रोकिएका छन्। यसबाट 1 अर्ब भन्दा बढी भन्सार शुल्क असुल गर्न बाँकी रहने जनाइएको छ। सडकको नाजुक अवस्थाका कारण पनि रसुवागढी क्षेत्रमा अहिले एमबी, किङलङ र नेटा कम्पनीले आयात गरेको सवारी साधन रोकिएको जनाइएको छ। सडक सुधार गरी नेपाल चीन बीचको माल सामग्री आयात निर्यातमा सहजता गरिदिन सडकसँग सम्बन्धित निकायमा अनुरोध भइरहेको भन्सार कार्यालयले जनाएको छ। फ्रान्स सरकारले सन् 2024मा 17 वर्ष उमेर पुगेकाहरूले ड्राइभिङ लाइसेन्स लिन पाउने घोषणा गरेको छ। यसअगाडि ड्राइभिङ लाइसेन्सका लागि फ्रान्समा न्यूनतम उमेर 18 वर्ष रहेको थियो। तर विज्ञहरूले भने यो उमेर गाडी चलाउनका लागि दिन उपयुक्त नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सडक दुर्घटनामा 18 देखि 24 वर्ष उमेर समूहका युवा बढी पर्ने गरेको र यसलाई सरकारले ध्यानमा दिनुपर्ने उनीहरूको भनाइ छ। फ्रान्सका ड्राइभिङ प्रशिक्षक इसाक बोलिनले सबै ट्राफिक दुर्घटनाहरूको 1/4 यी 2 वर्षभन्दा कम ड्राइभिङ अनुभव भएका मानिसका कारण हुने गरेको बताउनु भएको छ। फ्रान्सेली प्रधानमन्त्री एलिजाबेथ बोर्नले ड्राइभिङ लाइसेन्स प्राप्तिका लागि अति आवश्यक मापदण्डहरूमा उच्च स्तरीय ध्यान दिन प्रतिबद्धता जनाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भन्सारको वीरगञ्ज महानगरपालिकाले 6.5 लाखको ट्र्याक्टर 9,50,000 रुपियाँमा खरिद गरेको घटना होस् कि सप्तरीको निर्माणाधीन योजनामा प्राविधिक मूल्याङ्कन बिना नै 80 लाख रुपियाँ भुक्तानी गरिएको होस्, दुवै घटना स्थानीय तहमा बढ्दो आर्थिक मनोमानीलाई बुझाउन पर्याप्त रहेका छन्। गत वैशाखमा वीरगञ्ज महानगरपालिकाले फोहोर सङ्कलन गर्नका लागि 32 वटाका लागि एक ट्र्याक्टर र पावर टिलर खरिद गर्यो। एउटा ट्र्याक्टरका लागि 9,50,000 र पावर टिलरका लागि 2,75,000 रुपियाँ महानगरले भुक्तानी गरेको छ। पहिलो पटकको बल्कपल आह्वान हुँदा पनि 5 कम्पनीले आवेदन दर्ता गरेका थिए, तर प्राविधिक कारण देखाउँदै महानगरले उक्त बोलपत्र रद्द गर्यो। ट्र्याक्टर खरिदका लागि दोस्रो पटक बोलपत्र आह्वान गर्दा एउटा मात्रै कम्पनीले आवेदन दिएको थियो, तर त्यही कम्पनीबाट महानगरले 3 करोड 92 लाख रुपियाँमा 32 वटा ट्र्याक्टर र पावर टिलर किनेको हो। 6,60,000 बजार मूल्य पर्ने ट्र्याक्टर महानगरले झन्डै 3 लाख बढी मूल्यमा खरिद गरेको पाइएको छ। महानगरको यान्त्रिक शाखाका अनुसार फोहोर सङ्कलनका लागि आइसर कम्पनीको पनि 24 एचसी र 1 सिलिन्डर भएको 242 मोडलको ट्र्याक्टर खरिद गरिएको हो। महानगरले खरिद गरेको उक्त ट्र्याक्टर वीरगञ्ज भन्सारको बिन्दुमा जाँच पास भइसकेपछि 5,51,000 रुपियाँ पर्ने गरेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार भारतबाट आयात भएको उक्त मोडलको आइसर ट्र्याक्टरको मूल्य आयातकर्ताले 3,16,835 भारतीय रुपियाँ भाडा परेको बताएका छन्। एउटा ट्र्याक्टरको भन्सार बिन्दुसम्मको ढुवानी भाडा र बिमा गरी 13,075 भाडा उल्लेख गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई देशबीचको विवादास्पद सीमामा अहिलेको तनाव घटाउन सहमत हुनुभएको छ। विकासशील राष्ट्रहरूको समूह ब्रिक्स शिखर सम्मेलनमा भाग लिनका लागि दक्षिण अफ्रिका गएका दुई नेताबीच एक्लै भएको भेटमा सीमा विवाद घटाउने सहमति भएको बीबीसी हिन्दीले जनाएको छ। भारतीय प्रधानमन्त्रीको अनुरोधमा चिनिया राष्ट्रपति सीले भेटवार्ता गर्नुभएको चिनिया पक्षले जनाएको छ। सीमामा उत्पन्न तनावका कारण पनि 3 वर्षदेखि भारत र चीनबीच सम्बन्ध बिग्रिएको छ। दुई शक्ति सम्पन्न देश चीन र भारत बीच हिमाली क्षेत्र रहेको 3,440 किलोमिटर लामो सीमामा अस्पष्टता छ। त्यसलाई लन्डन अफ एक्चुअल कन्ट्रोल एलसीसी भनिन्छ। दुई नेताहरूबीच भेटमा एलसीसीबाट सैनिकहरू हटाउने सहमति भएको भारतका विदेश सचिव विनय मोहन क्वात्रालाई उद्धृत गर्दै भारतीय समाचार माध्यमले जनाएका छन्। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति निकालेर सीमा बारेमा विस्तृत छलफल भएको र यो छलफलले पनि समस्या समाधानमा स्पष्ट भूमिका खेल्ने बताएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तर कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।